नमस्कार साथीहरू, आज हामी यस भिडियोमा राष्ट्रिय स्वार्थ भनेको के हो, यसको परिभाषा र राष्ट्रिय स्वार्थ प्रवर्धनका साधनहरूका बारेमा चर्चा गर्नेछौँ। राष्ट्रिय हित राज्यको स्थापनाकालदेखि नै व्याप्त प्राचीन अवधारणा हो। राष्ट्रिय हित वा राष्ट्रिय स्वार्थ अन्तर्राष्ट्रिय सम्बन्ध तथा राजनीतिको महत्त्वपूर्ण विषयहरूमध्ये एक हो। यो वैदेशिक नीतिको उत्प्रेरक तत्त्व समेत मानिन्छ। राष्ट्रिय हितलाई विभिन्न विद्वानहरूले परिभाषित गरेको पाइन्छ। सिओ लर्ची तथा अब्दुल सहिदका अनुसार राष्ट्रिय स्वार्थ भनेको राज्य, राष्ट्र र सरकार सबै सेवारत रहने राष्ट्रिय हितको निम्ति दीर्घकालीन र निरन्तर चलिरहने प्रक्रिया हो। त्यसै गरी हर्मोन भन डाइकले आफ्नो पुस्तक इन्टरनेसनल पोलिटिक्समा यसरी परिभाषित गरेका छन् कि नेसनल इन्ट्रेस्ट इज डिफाइन्ड एज द्याट विच स्टेट सिक टु प्रोटेक्ट अर अचिभ इन रिलेसन टु इच अदर। अर्का विद्वान रेमन्डले यसको कुनै परिभाषा नै नभएको टिप्पणी गर्दै यसलाई बढीभन्दा बढी रूपमा एक सिद्धान्त मात्र भन्न सकिन्छ भनेका छन्। जे भए पनि उपयुक्त माथिका परिभाषाहरूबाट के कुरा प्रष्ट हुन्छ भने राष्ट्रिय हितका तीनवटै आयामहरू छन्: सुरक्षा, राजनीतिक स्वतन्त्रता र प्रादेशिक अखण्डता। भन्नुको अर्थ सुरक्षा स्थायित्व र राष्ट्रिय अस्तित्व, रक्षा राष्ट्रिय स्वार्थ निर्माणका आधारभूत तत्त्वहरू हुन्। समग्रमा राष्ट्र राष्ट्र बीचको अन्तर्सम्बन्ध, क्रिया एवं प्रतिक्रिया अन्तर्राष्ट्रिय सम्बन्धको महत्त्वपूर्ण विषयवस्तु भएकाले यस्ता अन्तर्सम्बन्ध क्रिया प्रतिक्रियाका क्रममा प्रत्येक राष्ट्रका के स्वार्थ हुन्छन्, कस्ता हितलाई संरक्षण एवं प्रवर्धन गर्ने प्रयास गरिएका हुन्छन्, कस्ता उद्देश्य हासिल गर्ने प्रयास गरिएका हुन्छन् भन्ने कुराले अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ राज्यले आफ्नो विदेश नीति बनाउँदा राष्ट्रको खास विषय वा स्वार्थलाई अगाडि बढाउने कुरालाई जोड दिएको हुन्छ। यसरी विदेश नीति तर्जुमा गर्दा ध्यान दिइने राज्यका आधारभूत तत्त्वहरूलाई अन्तर्राष्ट्रिय राजनीतिमा राष्ट्रिय हित वा स्वार्थ भनिन्छ। त्यसै गरी राष्ट्रको आर्थिक विकासका लागि वैदेशिक व्यापार आफ्ना लागि अनुकूल बनाउने र आर्थिक उन्नतिको आकाङ्क्षासहित वैदेशिक सम्बन्धहरू सुदृढ गर्ने जस्ता कार्य यसै अन्तर्गत पर्दछन्। यसका अलावा अन्तर्राष्ट्रिय शान्ति, अन्तर्राष्ट्रिय कानुन र विश्व सङ्गठनहरूको स्थापना र विकास पनि राष्ट्रिय स्वार्थभित्र पर्दछ। राष्ट्रिय हित प्रवर्धनका साधनहरू प्रत्येक राज्य विशेष रूपमा आफ्नो राष्ट्रहितसँग सम्बन्धित रहन्छन्। यसको प्रयोग आक्रमण तथा प्रतिरक्षा दुवै उद्देश्यका लागि गरिन्छ। तसर्थ समग्रमा अन्तर्राष्ट्रिय राजनीतिमा भाग लिने सबै देशहरू आफ्नो कार्य सञ्चालन जुन नीति र सिद्धान्तका आधारमा गर्दछन् त्यो नै राष्ट्रिय हित हो। प्रत्येक राज्यको राष्ट्रिय हित उसको आवश्यकता अनुसार अलग हुने गर्दछ। त्यसैले राष्ट्रिय हित प्रवर्धनका लागि फरक फरक राज्यले फरक फरक प्रकारका साधन अपनाएको देखिन्छ। पामर र पार्किनले अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने पुस्तकमा हित प्रवर्धनका 5 साधनहरू उल्लेख गरेका छन्। ती लगायत अन्य साधनहरू समेत गरी यस्ता साधनहरूलाई तल वर्णन गरिएको छ। कूटनीतिक साधन, डिप्लोमेटिक मिन्स, राष्ट्रिय हित प्रवर्धन गर्ने विभिन्न साधनहरूमध्ये कूटनीति प्रमुख साधन हो। कूटनीति माध्यमबाट 4 आधारभूत कार्यहरू: 1 प्रतिनिधित्व, 2 वार्ता र सम्झौता, 3 सूचना सम्प्रेषण र 4 विदेशमा राष्ट्र र नागरिक स्वार्थको रक्षा जस्ता कार्यहरू सम्पन्न गरिन्छ। प्रचार र राजनीतिक युद्ध। राष्ट्रिय स्वार्थ प्रवर्धनमा प्रयोग हुने अर्को महत्त्वपूर्ण औजार प्रचार र राजनीतिक युद्ध हो। प्रचारको माध्यमबाट आफ्नो राजनीतिक अभिप्रायलाई स्थापित गराउने र आफ्नो नीतिको औचित्य पुष्टि गर्ने काम गरिन्छ। त्यति मात्र होइन, अन्य मुलुकहरूले आफ्नो नीतिलाई आफ्नो पक्षमा ढाल्ने वा त्यो सम्भव नभए तटस्थ बनाउने प्रयासमा कार्य गर्ने कार्य पनि प्रचारकै माध्यमबाट गरिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा राज्यको प्रचारको प्रयोग आफ्नो राष्ट्रिय हितको प्रवर्धन गर्न र आफ्नो प्रभाव विस्तार गर्नका लागि गरिन्छ। आर्थिक साधन, राष्ट्रिय स्वार्थ परिपूर्तिका लागि अन्य साधनहरू जस्तै आर्थिक साधनहरूको पनि प्रयोग गरिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा
राष्ट्रिय स्वार्थ रक्षाका लागि प्रयोग हुने आर्थिक साधन शत्रु वा प्रतिद्वन्द्वी मुलुकहरूको युद्ध तयारीलाई रोक्ने वा प्रभावकारितालाई न्यून पार्ने कार्यका लागि प्रयोग गरिन्छ। भन्सार नीति, कोटा प्रणाली, आर्थिक नाकाबन्दी, बहिष्कार, ऋण अनुदान आदि आर्थिक असरहरू हुन् जसको प्रयोग राज्यले आफ्नो राष्ट्रिय स्वार्थ रक्षाका लागि गर्ने गर्छ। साम्राज्यवाद र उपनिवेशवाद। परम्परागत साम्राज्यवाद र उपनिवेशवादको उपस्थिति हाल नभए तापनि कुनै राज्यलाई आफ्नो प्रभावमा राख्न वा आश्रित बनाउने नव उपनिवेशवादका लागि यो साधनको प्रयोग विभिन्न माध्यमद्वारा गरिएको पाइन्छ। विचारधारा। विचारधारा वैदेशिक नीतिको सैद्धान्तिक पक्ष हो र राष्ट्रिय हित प्रवर्धनको साधन समेतका रूपमा रहन्छ। विचारधाराले व्यक्तिको व्यक्तित्वमाथि प्रभाव पार्दछ। व्यक्ति नै समूह वा राज्यको कर्ताका रूपमा अन्तर्राष्ट्रिय नीतिहरू निर्माण गर्न तथा लागू गर्ने काम गर्दछ। तसर्थ राष्ट्रवादी विचारधाराले सम्पूर्ण कुराहरूमा प्रमुखता राष्ट्रिय स्वार्थलाई दिन्छ र ठुलाभन्दा ठुला बलिदान र त्याग यसैका लागि गरिएको देखिन्छ। यसकारण विचारधाराले परराष्ट्र नीतिमा मात्र होइन राष्ट्रमा भएको सम्पदाको उपभोगमा र परिचालनमा समेत फरक पार्दछ। अन्तमा युद्ध वार। राष्ट्रिय हितको सबैभन्दा प्रभावशाली र अन्तिम हतियारको रूपमा युद्धको प्रयोग गरिन्छ। यो प्राचीन कालदेखि नै प्रयोग हुँदै आएको अन्तिम साधन हो। दुई मुलुकको समस्याको समाधान कूटनीतिक वार्ता वा अन्य शान्तिपूर्ण उपायद्वारा समाधान नभएपछि युद्धको प्रयोग गरिन्छ। प्राचीन पूर्वीय शास्त्रले पनि साम दाम दण्ड र भेदपछि युद्ध वा दण्डलाई सहयोग लिनुपर्ने भनी उपदेश गरेको पाइन्छ। यो अत्यन्त खर्चिलो, विनाशकारी र अनिश्चित उपाय हो। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।